प्रसिद्धलाई स्वागत छ फेरि पनि यहाँहरूलाई हाम्रो यो चौथो एपिसोडमा. आज हामी विशेष गरेर गोचेन्सुम सिक्छौँ. त्यो गोचेन्सुम के हुन् भन्नाले रागो, लागो, सागो यी तिनवटा सिक्छौँ. र पहिला हामी यो एपिसोडमा हामी रागो सिक्छौँ. रागो जम्मा हामी सम्पुटा लिपिमा जम्मा अब यसको विभिन्न पण्डितहरू अर्थात् यस विषयमा अलिकति पोख्त ज्ञान भएको व्यक्तित्वहरूले आफ्नो तरिकाबाट रचना गरिए पनि हाम्रो अहिले चाहिँ यो पूजनीय रिम्बुछे दुजुम रिम्बुछेको द्वारा चम्चित दुजु रिम्बुछेद्वारा रचना गर्नुभएको दुजुम दाइक मा रचना गरिएको अनुसार नै यहाँ हामीले तपाईँहरूलाई जानकारी दिने कोसिस गर्दैछौँ. र उक्त दुजुम दाइक अर्थात् पूजनीय गुरु दुजुम रिम्बुछेद्वारा रचना गर्नुभएको दुजुम दाइकमा रागो चुइङी भनेर चाहिँ दिनुभएको छ. यी अधिकांशमा मेलखाना आउँछ. रागो चुइङी, रागो चुइङी अर्थात् रागो जम्मा बाह्रवटा छन्. बाह्रवटा के हुन् भन्दाखेरि रगतक्का, रगतक्का, रङतक्ङा, रजतक्ष्या, रङ्यतक्ङ्या, र ततक्ता, र धतक्था, र नतक् ना, र बतक् भ, र मतक् म, र चतक् च, र चतक् झा. यी बाह्रवटा अक्षरहरूलाई चाहिँ सम्पुटा लिपिमा रागो चुइङी भनेर चाहिँ उल्लेख गरिएको छ. र त्यस्तै गरेर रागो चुइङी लोक्तङ अर्थात् सम्पुटा लिपिको रागो चुइङी प्रनाउन्सिएसन उच्चारण कसरी गरिनुपर्छ भन्दाखेरि चाहिँ आज हामी त्यो जाँदैछौँ. पहिलो छ र कतक्का, यसको प्रनाउन्सिएसन का भनेर आउनुपर्छ. यो उच्चारण गर्दाखेरि यो माथिको चाहिँ माथिको भागलाई चाहिँ हामी र भनेर उच्चारण गर्छौँ, यो मुनिको भागलाई चाहिँ हामी का भनेर उच्चारण गर्छौँ. र यसको हिजी उच्चारण गर्दाखेरि ठ्याक्कै र कतक्का भनेर चाहिँ उच्चारण गरिनुपर्दछ. माथिको माथिको जुन झुन्ड्याएको अक्षरलाई र भनिन्छ भने अर्को मुनि अक्षरलाई चाहिँ का भनिन्छ. उच्चारण गर्दाखेरि र कतक्का भनेर यसरी उच्चारण गर्नुपर्छ. र त्यस्तै गरेर अर्को रहेको छ, प्रत्येक अक्षरको एउटै ढाँचा छ, खासै फरक छैन. प्रनाउन्सिएसन अलिकति मात्रै, उच्चारण पद्धति अलिकति मात्रै फरक छ. अर्को छ र गतक गा, माथिको अक्षर र भइहाल्यो, मुनिको अक्षर गा भइहाल्यो. यो हिजी उच्चारण गर्दाखेरि चाहिँ र गतक गा भनेर चाहिँ यसरी उच्चारण गरिनुपर्दछ. र त्यस्तै गरेर र र ङा तक, र ङा तक ङा, हामीले व्यञ्जन भनेर उच्चारण गर्दाखेरि क ख घ ङा भनेर उच्चारण गर्छ भने माथि अक्षर झुन्डिएर आइसकेपछि यसको उच्चारण ङा हुँदैन, ङा हुन्छ. प्रनाउन्सिएसन अलिकति फरक छ. रङा तक ङा भनेर चाहिँ यसरी उच्चारण गरिनुपर्दछ. र त्यस्तै गरेर अर्को रहेछ र अर्को अक्षर रहेछ झ्या, माथिको अक्षर र मुनिको अक्षर झ, दुइटै मिलाएर चाहिँ र झ्या तक झ्या. त्यस्तै गरेर र ञ्या तक ञ्या. र त्यस्तै गरेर र त तक त. र त्यस्तै गरेर अर्को रहेको छ र द तक द, र त तक द. त्यस्तै गरेर र न, र न अक्षर दुइटा जोडिएर आएपछि र न तक न. र त्यस्तै गरेर अर्को रहेको छ र ब, र ब तक ब. अर्को रहेको छ र मा तक मा, र च तक च, र ज तक जा भनेर चाहिँ उच्चारण गरिनुपर्दछ. सम्पुटा लिपिको रागो चुइङी उच्चारण गर्ने तरिका चाहिँ अथवा प्रनाउन्सिएसन चाहिँ यसरी गरिनुपर्दछ. र त्यस्तै गरेर अर्को रहेको छ रागो चुइङी ला याङसी झर्छुल, अर्थात् रागो चुइङीमा स्वर वर्ण जोडिएर आइसकेपछि यसको प्रनाउन्सिएसन अर्थात् उच्चारण कसरी गरिनुपर्दछ भन्ने कुरातिर जाउँ. र कतक्का गीको कि नै उच्चारण हुन्छ. यसको फेरि माथि अक्षर जोडेर आइसकेपछि सायद उच्चारण अलिकति
फरक हुन्छ कि भन्ने खालको दोधारमा पर्न सक्छ त्यसैले कि नै हुन्छ यसको उच्चारण कुनै हुन्छ यसको उच्चारण के नै हुन्छ यसको उच्चारण को नै हुन्छ सरल पढ्दाखेरि चाहिँ कि कु के को नै हो तर यसको हिज्जे उच्चारण गर्दाखेरि चाहिँ रकतक्का गिकु कि रकतक्का शब्क्युकु रकतक्का टेङ्पो के रकतक्का नरको भनेर चाहिँ यसरी चाहिँ हिज्जे उच्चारण गरिनुपर्छ सरल उच्चारण मेलैसँग उच्चारण गर्दाखेरि चाहिँ हिज्जे उच्चारण नगरिकन सिधै उच्चारण गर्दाखेरि चाहिँ कि कु के को भनेर उच्चारण गरिनुपर्दछ र सबैको उच्चारण पद्धति सेम सेम नै छ खासै त्यति फरक छैन त्यस्तै गरेर यसको उच्चारण पनि गि नै हुन्छ यसको उच्चारण गु नै हुन्छ यसको उच्चारण के नै हुन्छ यसको उच्चारण गो नै हुन्छ अब हिज्जे उच्चारण गर्दाखेरि रगत गागीको गि र घतक घस्यो गु र घतक घटेम्बो के र घतक गानाहरू गो भनेर उच्चारण गर्नुपर्दछ र त्यस्तै गरेर अर्को रहेको छ न र घतक नागिगु नि र घतक नस्यो गु र घतक नटेम्बो नि र घतक नानार गो ङ हुँदैन यसको उच्चारण माथि कुनै पनि अगाडि पछाडि अक्षर जोडेर आइसकेपछि ङ अक्षर उच्चारण गर्दाखेरि ङ भनेर प्रनाउन्सिएसन ध्वनि यसरी आउनु पर्दछ ङ भनेर हुँदैन र ङ तक ङ गिगु ङि ङि ङु ङे ङो भनेर उच्चारण गर्नु पर्दछ र त्यस्तै गरेर अर्को रहेको छ जी जु जे जो सरल उच्चारण गर्दाखेरि चाहिँ यसरी गर्नुपर्दछ र हिज्जे उच्चारण गर्दाखेरि चाहिँ र जातक ज्यागीको जी र जातक ज्यासेपकी छु र जातक ज्याडिङको छे र जातक जानर छु अर्को रहेको छ यहाँ अक्षर र यातक यागीको नि र यातक यासेपक्यो न्यु र यातक याडिङको नि र यातक या नारो न्यो भनेर चाहिँ उच्चारण गरिनुपर्दछ व्यञ्जन बना उच्चारण गर्दाखेरि चाहिँ यो यहाँ अक्षरलाई ङ्या भनेर उच्चारण गर्नुपर्दछ भने केही अक्षर जोडेर आइसकेपछि यसको उच्चारण ङ्या हुँदैन ङ्या भनेर उच्चारण गर्नुपर्छ त्यसैले ङि ङ्यु ङे ङ्यो भनेर उच्चारण गर्नुपर्दछ र त्यसै गरेर अर्को रहेको छ र ततक तगीको ति र ततक तस्यो तु र ततक ताडिङ्बु ते र ततक तानाहरू तो अर्थात् ती तु ते तो भनेर चाहिँ यसरी उच्चारण गरिनुपर्दछ अर्को रहेको छ ध अक्षर धी दु दे दो भनेर चाहिँ सरल उच्चारण गर्दाखेरि चाहिँ यसरी उच्चारण गरिनुपर्दछ र हिज्जे उच्चारण गर्दाखेरि चाहिँ र धातक धागीको दी र धातक धास्यो धु र धातक धाडिङ्बु धे र धातक धानाहरू ध त्यस्तै गरेर अर्को रहेको छ न अक्षर नि नु ने नो उच्चारण सरल उच्चारण गर्दा यसरी उच्चारण गरिन्छ भने अब हिज्जे उच्चारण गर्दाखेरि चाहिँ र नातक नागिगु नि र नातक नस्यो नु र नातक नाडिङ्बु ने र नातक ननारो नो भनेर चाहिँ यसरी नो भनेर चाहिँ यसरी उच्चारण गरिनुपर्दो रहेछ अर्को रहेको छ ब अक्षर बी बु बे बो सरल उच्चारण गर्दाखेरि चाहिँ यसरी उच्चारण गरिनुपर्दछ भने हिज्जे उच्चारण गर्दाखेरि चाहिँ र बतक बागीबु बी र बतक भा स्याप्क्यु भु र बतक बाटिङ्बु बे र बतक बा नारो भो भनेर उच्चारण गर्नुपर्दछ र त्यस्तै गरेर अर्को रहेको छ म अक्षर मी मु मे मो हिज्जे उच्चारण यसरी छ र मातक मागीबु मी र मातक मास्याप्यो मु र मातक माडिङ्बु मे र मातक मा नारो मो भनेर चाहिँ यसरी उच्चारण गरिनुपर्दछ र त्यस्तै गरेर अर्को रहेको छ च अक्षर ची चु चे चो भनेर चाहिँ यसरी सरल उच्चारण गर्दाखेरि चाहिँ यसरी हुन्छ भने प्रनाउन्सिएसन हिज्जे उच्चारण गर्दाखेरि चाहिँ र चतक चाकिगु ची र चतक च स्याप्यु चु र चतक चाडिङ्बु चे र चतक चनारो चो भनेर चाहिँ उच्चारण गरिनुपर्दछ अर्को रहेको छ अन्तिम अक्षर झ अक्षर झी जु जे जो भनेर उच्चारण गरिनुपर्दछ भने सरल उच्चारण गर्दाखेरि हिज्जे उच्चारण गर्दाखेरि र चतक जागीको झी र चतक झ स्याप्यु जु र चतक झ ड्याङ्बु
छे र जतक ज नारो जो भनेर चाहिँ यसरी उच्चारण गरिनु पर्दछ रगो चिङीमा स्वर वर्ण उच्च सँगै जोडेर आइसकेपछि उच्चारण गर्ने तरिका चाहिँ यसरी उच्चारण गरिनु पर्दछ